नमस्कार खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी दुईवटा वामपन्थी राजनीतिक दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले यी दुई राजनीतिक दलहरू मिल्ने कुरा अब सानो बच्चाहरूले पनि थाहा पाइसकेका छन् हरेकलाई दुई राजनीतिक दल मिल्दै छन् भन्ने कुरा हेक्का छ थाहा छ तर मिल्ने भनेर प्रस्ताव गरिएको मिति वैशाखको 9 गते पार्टी एकता हुन सकेन त्यसपछि दुबई अध्यक्षले हामी छिट्टै मिल्दै छौं भनेर भनेका छन् त्यो छिट्टै भनेको चाहिँ कहिले र रोकिएको चाहिँ के कारणले छ दुई पार्टी बीच सैद्धान्तिक विवाद पनि खास देखिएको छैन अनि संगठनको विवाद पनि खासै धेरै देखिएको छैन तै पनि एकता अलिकति पर सरिरहेको छ यसको जड कारण के हो आज हामी यसमा बढी केन्द्रित भएर कुराकानी गर्ने छौं हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रको एकजना त्यस्तो नेता र उहाँ प्रवक्ता पनि हुनुहुन्छ पम्फा भुसाल उहाँसँग कुराकानी गर्ने छौं स्वागत छ यहाँलाई धन्यवाद त्यो 9 गते चाहिँ एकता हुन्छ भनेर तपाई आफै चाहिँ कति विश्वस्त हुनुहुन्थ्यो 9 गते प्रधानमन्त्रीको भारत भ्रमण अगाडि 22 गते उसको थियो पार्टी एकता संयोजन समितिको बैठक थियो त्यो बैठकले 27 गतेलाई बैठक सारिसकेपछि चाहिँ हुन्न कि टाइमले भ्याउन्न भन्ने चाहिँ मलाई व्यक्तिगत अनुभूति चाहिँ थियो नभन्दै 27 बसेन 28 बसेन 29 बसेन 30 पनि बसेन गरेर 2-3 गते गएर बल्ल जब बैठक बस्यो अब त्यसले तयारी पुग्दिनँ भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ त्यो तयारी नपुग्नमा चाहिँ तपाईँहरूको पार्टीको अध्यक्ष कहिले चितवन कहिले चाहिँ नि तपाईँको सुकुटे रिसोर्ट यो कारणले भ्याइएन भन्छन् क्या होइन त्यति होइन खासमा के थियो भने प्रधानमन्त्रीको भारत भ्रमण थियो त्यो भारत भ्रमण रारा सम्बोधन अब फेरि कार्यकारी पद दिनदिनै यस्तो बिजी नै हुन्छ प्रधानमन्त्री भनेको सबै कार्यकारी अधिकार प्राप्त निकाय भयो त्यो बिजिनेस हुने कुरा भयो त्यो आफ्नो ठाउँको एउटा कारण थियो सँगसँगै अब हाम्रो अध्यक्ष नै पार्टीको फेरि मतलब एकदम कार्यकारी प्रमुख एक्टिभ अध्यक्ष हो उहाँ पनि फेरि विभिन्न कार्यक्रममा व्यस्त हुँदाखेरि दुइटैका कारणले हो भनेर भन्नुपर्छ बढी बिजी चाहिँ प्रधानमन्त्री हुनु त्यो त स्वतः हो नि प्रधानमन्त्री त विचार यति हुन्छ कि जिम्मेदारी पनि बढी हुने भयो 16 घन्टा खट्नुपर्छ उहाँको व्यस्तता त सधैँ थियो त्यसपछि भारतभरमा रारा अनि त्यो विभिन्न ठाउँ जाँदाखेरि एउटा काठमाडौँ नहुँदाखेरिको पनि व्यस्तता यहाँ हुँदाको नै हुन्थ्यो फेरि हाम्रो अध्यक्षको पनि व्यस्तता हो त्यो दुवैको व्यस्तता भनेर मान्नुपर्छ तर सार्वजनिक मिडियामा सामाजिक सञ्जालमा तपाईँले सुन्नु पनि भयो होला तपाईँ बडा सक्रिय मानिस पनि हो बडा चाहिँ त्यसमा जागरुक पनि हुनुहुन्छ कि तपाईँहरूको पार्टीको अध्यक्षको मनमा अलिकति चिसो पस्या छ त्यस कारणले चाहिँ एकता अलिकति परसम्म लम्बिएको छ भनेर अलिअलि मतलब केही केही कुरामा आशंका त पर्व बिचका गतिविधिले त्यो त बाहिर आइ पनि सक्यो खास गरेर सरकारका काम कारवाही आदि इत्यादि यो त अहिले पार्टी एकता भए होइन दुईवटा पार्टीको गठबन्धन सरकार हो त्यसरी पनि छलफल समझदारी गर्ने त्यसपछि भोलि पनि दुईवटा अध्यक्ष हो भनेपछि त त्यो दुईवटा अध्यक्षको सरसल्लाह हुने भन्ने उसबाट हो त्यसले कहीँ न कहीँ अलिअलि आशंका पस्यो जस्तो लाग्छ खास गरी त्यो सचिवको सन्दर्भमा अरू केही पनि अनि योजना आयोग पनि धेरै ढिलो गरेर बल्ल भने बजेट बन्ने कुरा बजेट एक्लैले बनाउने अर्थमन्त्रीको मात्रै जिम्माको कुरा होइन टिमले अहिलेपछि पनि यो हामी यहाँ त लामो समय छ नि त गठबन्धनको कल्चर त टिम हुने बजेट बनाउने आदि इत्यादि हुन्छ त्यस्तै होला त्यसले अलिअलि केही होला तर फेरि यही कुरा मुख्य होइन फेरि अलिकति चाहिँ तपाईँलाई मनमा जस्तो अहिले त दुईवटा पार्टी छ नि त तपाईँहरूको अलग पार्टी छ एमाले अलग पार्टी छ हामी त 40 वर्ष अलग अलग धाराबाट आएको पार्टी छ दुईवटा पार्टी हो दुईवटा मनोविज्ञान छ दुईवटा संस्कार छ दुई खाले कार्यशैली छन् त्यस्तो तर एउटा कुरा किन हाम्रो अध्यक्ष चाहिँ एकदमै छलफल गर्नुहुन्छ धेरैतिर छलफल गर्नुहुन्छ कि उहाँले पार्टीमा पनि गर्नुहुन्छ एकदमै पार्टीमा पनि छलफल गर्ने बल्ल निर्णय गर्ने कि आफ्नै निर्णय गर्नु छ भने पनि उहाँले पहिला सबैको छलफल गरेर अधिकतम राय सुझाव लिएर आफ्नो निर्णयलाई परिपक्व बनाउन गर्ने बानी छ होइन अध्यक्ष त मैले एक्लै भनेर चाहिँ त्यस्तो हुन्न त्यो गर्ने त्यो त्यसो गर्दाखेरि अलिअलि अलिअलि स्वभावले पनि पारेको प्रभाव पनि होला नि तर फेरि के भने नियतमा चाहिँ बिल्कुलै होइन किनकि एउटा तपाईँले हिस्ट्री खोज्दै जानु भने पार्टी एकता गर्नुपर्छ भनेर प्रस्ताव राख्ने पहल कदम लिने अध्यक्ष प्रचण्ड नै हो उहाँ नै हो बिल्कुल हो अहिले पनि उहाँ त्यसमा अडिग नै हो अडिग हुनुहुन्छ तर अस्ति के भने नि कि प्रचण्ड एकदम सकारात्मक हुनुहुन्थ्यो तर प्रधानमन्त्री र एमालेको वरिष्ठ नेता माधव नेपालबीच एक ढङ्गको एउटा सहमति भयो खास गरी महाधिवेशन पछिको अध्यक्ष चाहिँ माधव नेपाल हुने भनेर उहाँहरूको बिचमा एउटा त्यस्तो भद्र सहमति भएको छ र त्यो कुराको सूचना चाहिँ प्रचण्ड समक्ष आइपुग्यो जसले उहाँलाई झस्काइदियो र अलिकति पछि हट्नु भएको छ बिल्कुलै होइन त्यो होइन
एकता गर्ने भनेको त कोही एउटा एमालेको गुटसित एउटा गुटसित गर्ने होइन नि सिङ्गो पार्टीसित गर्ने कुरा हो त्यसो त भोलि गएर त सिङ्गो पार्टीको नेता हुने कुरा हो त्यो एउटा एउटासित मिल्ने अर्कोसित उ गर्ने त्यो खालको हुँदै होइन त्यसमा कुनै मतलब संकीर्ता त्यो सोच दायरा छँदै छैन प्रचण्ड जाने पनि सबैको नेता हुन हो माधव नेपाल कमरेड नि सबैको नेता हुने हो ओली कमरेड पनि सबैको नेता हुने कुरा हो त्यसो गर्दाखेरि त्यो चाहिँ बिल्कुल होइन मान्छेले त्यो खोज्दा खोज्दा मलाई लाग्छ कस्तो भने मान्छेले केहीले त सायद बुझ्दिनन् कि कम्युनिस्ट पार्टी के हो माओवादी के हो त्यसको अध्यक्ष प्रचण्ड को भन्ने कुरा पटक पटक बुझ्दैनन् मान्छेले अब त एघार बाह्र वर्ष त शान्तिमा पुरै खुला किताब जस्तो प्रचण्ड त्यही पनि मान्छेले बुझ्दैन केहीले चाहिँ फेरि नियत बसै के हो भन्दाखेरि एउटा शक्ति मतलब एक एक थरी शक्तिले त हामी नमिलुन् भन्ने चाहन्छन् नि नमिलुन् भन्नेले कोसी त के को फाटो उगाएर हुन्छ भन्ने कुरा चाहिँ जानी जानी पनि निजी ढङ्गले सम्प्रेषण गर्छन् जुन दिन त्यो कुरा हामी अस्ति हाम्रो पार्टी केन्द्रीय कार्यालयको बैठक बस्यौँ बिहानभरि मजासितको छलफल उसित गरेर अनि हाम्रो अध्यक्ष के भन्छ भने हामी सिङ्गो अब समग्र होइन सिङ्गै अब एकता गरेपछि सिङ्गो पार्टीको नेतृत्व गर्ने कुरा हुन्छ सिङ्गो पार्टीलाई एकताबद्ध ढङ्गले परिचालन गर्ने कुरा हुन्छ भन्नेबाट त्यहाँ छलफल भएको छ एकछिनपछि उहाँ पुग्दा राष्ट्रिय सभागिरसम्म पुग्दाखेरि चाहिँ अनि ए माधव नेपालले दिएन रे भन्ने कुरा चाहिँ बाहिर कहाँ आयो एउटा अचम्मले अब अहिले यो विज्ञान र प्रविधिले बडो हामीलाई अपूर्व ऊ गर्दैछ सूचनाको जे हाल्दै पनि हुन्छ कि एउटा त्यो ब्रिफिङ चाहिँ पार्टीमा गर्नु भएको थियो माधव नेपालजी चाहिँ होइन बिल्कुल थिएन क्या हामीसँग बैठकमा एक्लै दुइटा बसेको भए त के गरौँ हामी बिहान बैठक बसेछौँ 25-30 जनाको बैठक बिहानभरि बसेर 3-4 घन्टाको बैठक बसेर बल्ल हामी उठेछौँ त्यहाँबाट अनि त्यो ढङ्गले गर्दाखेरि यहाँ एक हाम्रो बिचमा एकता नहोस् भन्ने शक्तिहरू पनि छन् जसले विभिन्न ढङ्गले सूचना मतलब भ्रमका सूचनाहरू सम्प्रेषण गर्ने पछिल्लो समय मान्छेको मनमा चिसो हालिदिने पछिल्लो समय चाहिँ दुईजना अध्यक्षहरू चाहिँ 2-3 घन्टा कम्तीमा नि उहाँहरू 2 घन्टा बस्नु भएको सूचनाहरू छ हामीलाई होइन त्यसमा तपाईँहरूमध्ये कोही एकजना साथी उहाँले किन राख्नुहुन्न अनि त्यो त हामीले त बस्दा संयोजन समिति बस्दाखेरि 7-8 जनाको टिमै बस्नुहुन्छ यता हामी कहाँ 3 जना जानुहुन्छ एमाले 3-4 जना कति आउनुहुन्छ त्यो पनि बस्छ यता फेरि हाम्रो कमिटीको बस्छ हामी घन्टौँ होइन दिन पनि बस्छौँ कुनै बेला लगातार कति दिन पनि हामी बैठक बस्छौँ तपाईँले देख्नुहुन्छ त्यसो त अहिले त हामीले 2 अध्यक्षलाई जिम्मा दिएको छ नि त हामीले कार्यदलले पार्टी एकता संयोजन समितिलाई जिम्मा दियो 20 गते चैत 20 गते त्यसपछि उसमा अस्ति 3-4 गते वैशाखमा आएर पार्टी एकता संयोजन समितिको बैठक बसेर ल यो चाहिँ 2 अध्यक्षको भनेर जिम्मा थियो त्यसमा 2 अध्यक्ष बस्नु उहाँहरू मात्रै बस्नुहुन्छ उहाँहरू छलफल गर्नुहुन्छ हजुर तपाईँहरूको त्यो छलफल सुन्दा नि अब सङ्गठनको समस्या पनि त्यति धेरै देखिन्न कि दुवैजना सहअध्यक्ष भएर जाने भन्ने मोडलमा तपाईँहरू पुगिसक्नु भएको देखिन्छ सैद्धान्तिक विवाद पनि अब दुवै खालका सिद्धान्तलाई चाहिँ नि महाधिवेशनमा लैजाने जुन स्वीकृत हुन्छ त्यसलाई अवलम्बन गर्ने भनेको त्यो पनि सुनिसक्यौँ हामीले त्यो फेरि लम्बिया चाहिँ किन त मतलब 3-4 कुरा भएर आएका जस्तै पनि छन् होइन एउटा सङ्गठनको कुरो 299 भनेर कार्यदलले रिपोर्ट दिएको छ कति कति भन्ने बाँकी छ त्यो पनि पेचिलै हुन्छ विषय किनभने पहिला विचारमा हुन्छ त्यसपछि गएर सङ्गठनमा सङ्गठन पनि भएन भने व्यवहारमा त्यस्तो हुन्छ यो मतलब यो विकासको एउटा प्रक्रिया पनि हो जस्तो लाग्छ त्यसपछि यतापट्टि के अरे यो उस चुनाव चिन्ह सिन्ह आदि इत्यादिका कुरा पनि छन् नमिल्नेतिर होइन नमिल्नेतिर छैन त्यसमा त तपाईँहरू सूर्य चिन्हमा सायद कन्भिन्स भएको जस्तो देखिन्छ त्यस्तो पनि होइन फेरि मान्छेले फेरि कस्तो हुन्छ भने यो त एकता हो कोही कोही कसैको पार्टीमा प्रवेश होइन कसै कसैले चाहिँ विलय पनि भनेका छन् त्यही भएर विलय पनि होइन यो तपाईँहरूको चाहिँ एमालेमा विलय भनेका छन् त्यो पनि होइन त्यही भएर होइन एकता नै हो एकता हो एकता त फेरि समान शक्तिमा हुन्छ तपाईँहरू समान शक्ति त होइन होइन सम्मानजनक र समानताको आधारमा हुन्छ होइन त्यो सानो ठुलो भन्ने हुन्न सानो ठुलो पनि तपाईँले केलाई भन्नुहुन्छ र होइन अनि मत परिणामलाई हेर्दाखेरि परिणाम 64 हेर्नु एउटाको छ 74 हेर्नुभयो अर्को छ जनता त तरल छन् यताउता हुन्छन् अर्कोचोटि यही हुन्छ भन्न पनि सकिन्न होइन तर त्यो धेरै पुरानो कुराले पनि हाम्रो बाजे चाहिँ सुकामाना घिउ खान्थे भन्ने कुराको अर्थ भएन नि त त्यो पनि भएन त्यसो गर्दाखेरि कस्तो हुन्छ नि यो चाहिँ एकता भनेको सम्मानजनक न्यायचित होइन ढङ्गले हुने कुरा हो
त्यसो गर्दाखेरि त्यसका निम्ति सम्मानजनक मनोविज्ञानको कुरा पनि सम्मानजनक चाहिँ तपाईहरुले मात्र भन्नुभयो कि एमाले पंक्तिबाट पनि सम्मानजनक भन्ने शब्दको प्रयोग हुन्छ हुन्छ दुईटीको हुन्छ र त्यो सम्मानजनक हैन त्यो सम्मानजनक भनेको हैन सम्मानजनक भन्दाखेरि चाहिँ विचारमा पनि अब तपाईहरु चाहिँ माओ विचार छाड्न लगभग तयार भएको जस्तो देखिने अनि चुनाव चिन्हमा पनि लगभग सूर्य चिन्हमा चाहिँ तयार भएको देखिने संगठनमा पनि सहअध्यक्ष अनि पार्टी अध्यक्ष र सहअध्यक्ष अनि प्रधानमन्त्री केपी ओली भइसक्नु भएको छ अर्को एउटा सेरेमोनियल सहअध्यक्ष भएर प्रचण्ड जी बस्न तयार भएको देखिने भन्दाखेरि यो त लगभग विलय हैन यो दुई अध्यक्षात्मक प्रणाली यसमा चाहिँ फेरि भरममा नहुनाला हरेक बैठकको आलोपालो गरेर बैठकको नेतृत्व गर्ने गरेर दुईटै कार्यकारी अध्यक्ष हो भएको चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओली नै 5 वर्ष अहिले हुनुहुन्छ हैन हैन जति समझदारीले जति गर्छ नि 10 वर्ष नै हुन सक्नुहुन्छ हैन अहिले त चुनावी म्यान्डेटले के भन्छ उहाँलाई 5 वर्ष दिएछ त्यसमा तपाईहरु थपक हो त हो उहाँ 5 वर्षै हो भनेर भन्नु भएको छ हुनुहुन्छ उहाँ मानम हैन त्यसपछि 5 वर्ष हैन हैन यो सरकारको कार्यकाल 5 वर्ष हो तपाईहरुले सम्मति दिएको पनि 5 वर्ष अहिले उहाँ भन्नु भएको छ यसैलाई मानेर जाउँ अरु कोट्याउने कुराको केही फाइदा छैन किन हामी एकातातिर जाँदै छौ अनि त्यो सहअध्यक्ष चाहिँ जस्तो दुवै जना कार्यकारी अध्यक्ष हुनुहुन्छ भने दुवै जना कार्यकारी अध्यक्ष हुँदाखेरि चाहिँ जस्तो तपाईहरुको मोडेल मैले यसो हेरे कि बैठकको सञ्चालन एक पटक एक जना अध्यक्षले अर्को पटक अर्को अध्यक्षले गर्ने भनेर जस्तो तपाई पनि अध्यक्ष हुनुभयो म पनि अध्यक्ष भए एकछिनलाई हैन अलिकति व्यवहारिक कुरा गरौ हैन यो बैठक चाहिँ मैले सञ्चालन गरे र अर्को बैठकको पनि म अध्यक्ष कतिन्जेलसम्म हुन्छु भने तपाईले बैठकको अध्यक्षता नगरुन्जेलसम्म हुन्छु भनेको तपाई माथि चाहिँ एक किसिमको अन्याय एक किसिमको असमञ्जस्यता हुँदैन हुन्न त्यस्तो त इन्टरनेशनल पनि प्रचलन पनि हो त्यो अनि हामीले पनि फलो गर्न खोजेको त्यही हो भनेको कन्भिन्स हुनुहुन्छ तपाई एकदम कन्भिन्स अब एउटा उदाहरण दिउँ है त जस्तो अस्ति राष्ट्रिय सभा गृहको अघि तपाईले भन्नुभएन एउटा सानो कुरा नि त्यो झण्डा त्यो कुन फोटो राख्ने कुन नराख्ने भन्नेमा पनि चार चार घण्टासम्म तपाईहरुको बहस भयो झण्डा पनि दुई दुईवटा राख्नुभयो हैन बहस हैन विवादै हो नेता नआउँदै तल कार्यकर्ताले हलमा हल्ला गरेरै जान हैन त्यसपछि त त्यो के थियो भन्दाखेरि त्यो नेताहरुले गरेको प्र्याक्टिकल मिस्टेक थियो के अब त्यो पार्टीका त समन्वय समितिले बनाएको थियो झण्डा बनाउने कुरा ब्यानर बनाउने कुरा माइक बनाउने कुरा कुर्सी सेट गर्ने कुरा जस्तो चाहिँ एउटा कार्यदल बनाएर जिम्मा दिनुपर्थ्यो दुवै नेता परे त्यो गरेनन् अनि त्यहाँ साथीहरूले आफ्नो ढङ्गले गर्नुभयो अनि अर्कोलाई मन परेन त्यसपछि त्यहाँ केही होइन ल्याउनु त अर्को बनाएर ल्याऊ भनेर बनाउनु पठाए ढिलो भयो अरू केही होइन त्यहाँ झगडा भएको नि होइन झगडा भयो युवा युवामा चाहिँ त्यहाँ भयो होइन दुईवटा अध्यक्ष अथवा त्यहाँभित्र अरू सिनियर नेता पनि त्यहाँ हुनुहुन्थ्यो हामी पनि त्यहीँ थियौँ भित्रै उता हलमा त्यो भयो भनेपछि के अन्त त्यसै अर्को पनि ल्याइदिउँ त भनेर त्यो एकदमै त्यो ब्यानर राख्दा चाहिँ तपाईँहरूसँग सल्लाह भएको थियो कुन भएको थिएन पहिलो सुरुको ब्यानर जुन थियो सुरुको भएको थिएन हलमा गएपछि तलको कुरा त्यो कसले बनाएको थियो होइन तर उहाँहरूले त्यहाँ कार्यक्रम त्यो मिति र त्यो समयमा गर्ने भनेर दुईवटा अध्यक्षले पार्टी एकता संयोजन समिति गर्ने भनेर टुङ्गाउनु भयो त्यो टुङ्गाएपछि त त्यो हल व्यवस्थापनको त एउटा दुवैतिर दुईजना अथवा चारजना राखेर एउटा कार्यदल बनाइदिनु पर्थ्यो त्यसो भएको थियो मिडिया त्यो गर्नु भएन अनि एमालेको कार्यालयका साथीहरूले ल्याउनुभयो राख्नुभयो होला भन्नुभयो उहाँहरूले नि कुनै त्यो कसैलाई अपमान गर्न एकदम उपेक्षा गर्न पनि होइन नियमित ड्युटी गर्नुभयो तर उहाँहरूलाई लेनिन चाहिँ अलिक घाँडो भइसकेको रहेछ होइन होइन बिल्कुल होइन बिल्कुल बिल्कुल होइन त्यो गर्नुभएको होइन सामान्य उहाँहरूको पार्टीको लेटर प्याडमा जे हुन्छ तपाईँहरूको पार्टीको तर्फबाट युवाहरूले जब यस्तो हुन्छ लेनिन दिवसको दिनमा पनि लेनिनको तस्विर नराख्ने भनिसकेपछि बल्ल अर्को तस्विर बन्यो त्यहाँनिर होइन तब त त्यो उठाए अनि उहाँहरूलाई नियमित आफ्नो पार्टीको जे प्रक्रिया गरिराख्नु भएको छ त्यही गर्नु प्राविधिक हिसाबले भएको बिल्कुल ऊ मात्रै हो त्यो खासमा नेताहरूले नै पहिला एउटा कार्यदल बनाएर जिम्मा छोड्दै गयो त्यो हुने नै थिएन अनि नेताहरूले जम्मू चाहिँ अटोमेटिक हुन्छ कि भन्ने सोचे भएन एउटा कार्यालय र भयो अर्को कार्यालयको पनि त्यहाँ खटाइदिनु पर्थ्यो त्यो पनि भएन एउटा बडो प्राविधिक विषय हो यसलाई चाहिँ ठुलो बहसको विषय भन्न चाहिँ तपाईँले रौँचिरा तर्क गऱ्यो भन्नु होला तर मैले यसो हेरेको त्यहाँ फोटो पनि केपी ओलीको अलिक ठुलो प्रचण्डको अलिक सानो थियो कि हेरेन फेरि त्यस्तो है दुइटैको थियो त्यहाँ ब्यानरमा म पनि थिएँ त्यहाँ पछि म हलमै गएर बसेँ म अनि तपाईँलाई एकता हुने भनेपछि साह्रै आह्लादित खुसी भएर अब एकता मिल्ने हो किन साह्रै मसिनो कुरा हेर्ने भनेर हेर्नु भएन एकता मूल पाटो होइन एउटा मूल पाटो हो त्यसपछि त्यो इन्च लिएर नाप्न गइएन साह्रै धेरै चाहिँ
आतुर छ माओवादी एकताको लागि उलाई यो पार्टी थान्नको लागि कठिन भइसक्यो भन्छन् आलोचना गर्दै तपाईहरुलाई त्यत्रो त्यत्रो जनयुद्ध त हाकेर आएको पार्टी सारा विश्व प्रति ध्रुवमा थियो नेपालको सारा शक्ति एकातिर हुँदा पनि नेतृत्व राख्यो यति म हाम्रो अहिले चाहिँ किन यति धेरै अप्ठ्यारो पर्यो तपाईहरुलाई के अप्ठ्यारो परेको हैन हामी त के हो भने हामीले राजनीतिक परिवर्तन एउटा हातको गर्यौँ अब आर्थिक विकास समृद्धि सुशासन त्यो चाहिँ सानो शक्तिले थोरैले गरेर हुने कुरो होइन हामीले मात्रै गरेर हुँदैन भन्ने तपाईँलाई अनुभूत होइन होइन हामीले मात्रै त हामीले त पहिले हामी जस्तो माओवादीले नेतृत्व गरेर आर्थिक परिवर्तन हुँदैन भन्ने कुरा महसुस भयो होइन होइन त्यो होइन सबै मिल्नपर्छ देशै एकताबद्ध हुनपर्छ र मात्रै बल्ल त्यस्तो देश निर्माणको अभियान जान सकिन्छ भन्ने एकता भइसकेपछि चाहिँ एक थरी मानिसले के भन्दैछन् भने कि त्यहाँ गइसकेपछि प्रचण्डजीको त्यही हैसियत हुन्छ कि जो अन्य नेताहरू जस्तो माधव नेपाल झलनाथ खनाल लगायतका अरू पूर्व प्रधानमन्त्रीहरूको जे हुन्छ त्यही हुनेछ उहाँ पहिलो या दोस्रो होइन कि अलिक तेस्रो चौथो स्तरको नेता हुनुहुनेछ भनेर भन्दैछ कसरी कल्पना नै नगरेको हुन्छ त्यस्तो चाहिँ होइन अध्यक्ष प्रचण्ड नै यस्तो मैले मेरो पार्टीको अध्यक्ष भएर भनेको होइन जमेको ताल छ भने पनि उहाँले भुलभुल गराउन सक्नुहुन्छ राजनीतिबाट एकदम स्तब्ध भएको बेलामा नि एउटा पहल कदम लिएर गति दिन सक्ने नेता हो त्यो ढङ्गले पनि र उहाँ त अहिले नै मतलब आफ्नो पार्टीको प्रधानमन्त्री पनि हो दुई दुईचोटि होइन पार्टीको अध्यक्ष पनि हो लगातार झन्डै 30 वर्षदेखि अध्यक्ष हुनुहुन्छ होइन त्यसो भएर त्यो त्यस्तो भएन मैले अरू कोही पनि नेताको अवमूल्यन त गर्न चाहन्न होइन त्यो गर्नु जरुरी नै रहेन तर यही सन्दर्भमै कुरा गर्दाखेरि तपाईँले बडा राम्रो कुरा गर्नुभयो कि प्रचण्डजीमा एउटा त्यस्तो देखिन्छ कि उहाँ बडा चलायमान देख्नुहुन्छ होइन लिडरसिपको राम्रो क्वालिटी छ अर्को एउटा प्राविधिक हिसाबले मात्रै भएको नेता होइन पर्छ खुबीले नै भएको होइन बिल्कुल अर्को एउटा उहाँको एउटा के पनि देखिन्छ भने कि उहाँ कसैको अन्डरमा रहेर पार्टी सञ्चालन गरेको पनि देखिएको छैन होइन लगभग 40-42 पछि भनौँ न त्यो सेक्टर सेक्टर काण्डपछि उहाँ अर्को अरूको नेतृत्वमा रहनु भएन आफै नेतृत्वमा तर फेरि अध्यक्ष प्रचण्डको अर्को के राम्रो कुरा हो भने उहाँ विगत झन्डै 30 वर्षभन्दा बढी करिब 30 वर्षभन्दा बढी भयो उहाँ फर्स्ट म्यान हुनुहुन्छ तर सँगसँगै फेरि प्रचण्ड नै एउटा त्यस्तो मान्छे हो जसले सबभन्दा धेरै मान्छेसित मतलब छलफल सहकार्य गरेर निष्कर्षमा पुग्नुहुन्छ खास त अझै उहाँ त कुनै बेला त उहाँ त जनतामा पुग्नुहुन्छ पछिल्लो अनुभव के छ कि 30 वर्षदेखि उहाँ फर्स्ट म्यान हुनुहुन्छ उहाँलाई उहाँ कसैको अन्डरमा हुनुहुन्न तर फेरि त्यो नेतृत्व नि जसलाई अब कसैको पछि पर्नु परेको छैन कसैको यसो आदेश कुर्नु परेको छैन निर्देशन कुर्नु परेको छैन त त्यो मान्छे अर्काको अन्डरमा बसेर सेकेन्ड म्यान बस्नु सक्छ त सेकेन्ड म्यानै होइन अहिले त बराबर हो पछि को सेकेन्ड हुनुहुन्छ हेरौँ एका त चाहिँ समअध्यक्ष हो त्यसपछि के हो भन्दाखेरि सेकेन्ड होइन फर्स्ट नै हो दुईजनै फर्स्ट त कसरी दुईटै त हो दुईटा अध्यक्ष भनेपछि के भयो त ए र बी भए पनि बी चाहिँ सेकेन्ड नै भयो क र ख भयो नि धेरै प्राविधिक हिसाबले नजा पोलिटिकल्ली ढङ्गले मैले त म त पोलिटिकल्ली हेर्छु पोलिटिकल्ली हेर्दाखेरि पनि दुई अध्यक्षात्मक प्रणाली हो पोलिटिकल्ली नै हेर्दाखेरि पनि बीमा चाहिँ प्रचण्ड पर्नु हो परिस्थितिमा झले पहल कदम लिन सक्छ जसलाई आन्दोलन मतलब पार्टीको आवश्यकतालाई सम्बोधन गर्न सक्छ अनि सबैको विश्वास र मन जित्न सक्छ त्यही अगाडि जाने त्यसमै तपाईँलाई लाग्छ कि तपाईँ त किनभने निकै भित्रदेखि चिन्नुहुन्छ प्रचण्डजीसँग त्यत्रो सङ्गत छ सँगै हिँड्नु भएको छ होइन त उहाँ एउटा दोस्रो पोजिसनमा पनि रहन अथवा आफै फर्स्ट नभइकन पनि रहन सक्नुहुन्छ सक्नुहुन्छ तपाईँले 12 बुँदे समझदारी 7 दल अनि त्यसको नेता गिरिजा अनि हाम्रो अध्यक्ष माओवादीको तर्फबाट 2 अध्यक्षले काम गरेको पनि देख्नु भएको छ नि अझ हामी त कसो त बिल्कुल भिन्न विचारको भिन्न वर्ग आधारको भिन्न सिद्धान्तको होइन त त्यस्तो नि गिरिजा प्रसाद र प्रचण्डको तपाईँले कम्पेयर गर्नु भने तपाईँ त मिलेर गर्नुभयो नि त जति काम सहकार्य गर्नुभयो त्यो त मिलेर गर्नुभयो उहाँले गिरिजालाई मान्ने ठाउँमा पनि मान्नुभयो अनि गिरिजालाई सम्मान गर्ने ठाउँमा पनि गर्नुभयो तर पोलिटिकल्ली फेरि आफ्नो एजेन्डालाई लिएर पनि जान सक्नुभयो त्यसरी बहु प्रतिभाशाली हो प्रचण्ड कमरेड म समयअनुसार उहाँले आफ्नो स्वभाव चाल बदल्नुहुन्छ बदल्नुहुन्छ मतलब जीवनमा उहाँ चाहिँ गतिशील हुनुहुन्छ त्यही गतिशीलता चाहिँ के भन्छन् मानिसहरू चाहिँ भने यसलाई पोजिटिभ हिसाबले हो नि गतिशील अर्को हिसाबले हेर्ने हो भने चाहिँ उहाँ यस्तो चञ्चले मानिस हुनुहुन्छ कि उहाँलाई काबुमा राख्नै सकिन्न भनेर उहाँ सिद्धान्तमा रिजिड हुनुहुन्छ प्र्याक्टिसमा चाहिँ उहाँ गतिशील हुनुहुन्छ मान्छेले त्यसरी बुझे हुन्छ र अहिले त उहाँ खुला किताबै हुनुहुन्छ नि
तपाईले एकचोटी के प्रचण्ड बिनाको नेपालको समग्र राजनीतिको कुरा गर्न भने पनि तपाई विगत 20 वर्ष यताको राजनीति प्रचण्डको वरिपरि छ नि 52 साल देखि तर अब एकीकृत भइसकेपछि त त्यो अवस्था रहन्छ त्यो त फेरि यस्तो व्यक्तिको मात्र राजनीति हैन अहिले चाहिँ किनभने एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ र उहाँले धेरै कुराहरू मुभ गर्न सक्नुहुन्छ अब एकीकृत भइसकेपछि त उहाँलाई केपी ओलीको छविले खाइदिन्छ हाम्रो कमिटी एक सदस्यीय कमिटी हैनन् हैन सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिका रूपमा डिसिजनहरू हुने अनि त्यसलाई फेरि सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीका रूपमा फेरि कार्यान्वयन गर्ने कुरा हुन्छ त्यो त एउटा इतिहासको अर्को सबै अग्नि परीक्षामा हुन्छ भविष्यका निम्ति अहिले अहिले हामीले कसैको कुण्डलीको अध्ययन गर्नु पर्दैन होइन अब के मतलब हामी केही समयपछि एकताबद्ध हुन्छौँ एकतापछि मतलब मान्छेले आफूलाई कसरी लिएर जान्छ त्यो पनि त एउटा नेतृत्वको परीक्षा हो नेतृत्व भनेको एकचोटि भएर कहिले भएन तर पार्टीमा चाहिँ के छ तपाईँहरू पनि उत्तिकै अब्बल हुनुहुन्छ तर कम्तीमा एक ठाउँमा गएपछि तपाईँले के कम्प्रोमाइज गर्नुहुन्छ नि होइन अध्यक्षजीले चाहिँ भन्नुभएको भनेर कम्प्रोमाइज गर्नुहुन्छ नि तर एकीकृत भइसकेपछि त उहाँ जत्तिकै भोकल हाम्रो केपी ओलीजी पनि हुनुहुन्छ माधव नेपाल हुनुहुन्छ त उहाँको प्रतिस्पर्धाको फाँट त फैलावट भएर जान्छ नि सक्छ तर त्यो त्यो पनि त झन् राम्रो कुरा हो नि दुईजनामा ए एक्लै भएर फर्स्ट हुनु दुईजना भएर फर्स्ट हुनु भन्दा त हजारजनामा प्रतिस्पर्धा गरेर जाने क्षमता नै सही हो नि त त्यही भएर अब सबैका अहिलेका क्षमताको पनि मान्छे नेताले पनि आफ्नो क्षमताको विकास गर्नुपर्छ नेताहरूले पनि अब आफूलाई फेरि पुनर्परिचित गर्नुपर्छ फेरि आफूलाई परीक्षामा पास गर्नुपर्छ एक्लै सबैले एक्लै दौडेर फर्स्ट हुने दिन गयो सबैका आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता पम्फा भुसालसँग उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ विश्रामपछि पुनः स्वागत छ हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ पम्फा भुसालसँग साथमा छु म प्रकाश गिरी यहाँलाई पुनः स्वागत छ अब पार्टी एकता त नेताहरूले भनिहाल्नुभयो कि हामी छिट्टै गर्छौँ भनेर त्यो छिट्टै भनेको चाहिँ कति छिट्टै हो लाग्ला एकाध महिना एकाध महिनामा चाहिँ घोषणा नै हुन्छ कसै कसैले भनेको सुने कि वैशाखभित्रै भनेर मतलब मान्छेले कस्तो भने हाम्रो एउटा तिथिमिति खोज्ने चलन अन्त फर्स्ट मे आछ त्यसपछि फर्स्ट मे फेरि 5 मेमा चाहिँ काल मासको जन्मदिन अनि मान्छेले अलि एउटा त्यस्तो कुनै एउटा मिति चाहिँ लिदियो हुन्थ्यो भने अस्ति 9 गते थियो 22 अप्रिल थियो महान लेनिनको जन्मदिन थियो नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस थियो त्यसै 9 गतेलाई भनिराखेको थियो त्यस्तै अहिले 1 वा 5 भने होइन 1 वा 5मा भएन भने पनि पार्टी एकता हुन्छ मैले यति भन्छु यो एकताको लागि चाहिँ अस्ति प्रधानमन्त्रीको एउटा सम्बोधन चाहिँ अहिले खुब चर्चामा पनि छ होइन कि यो जुत्ता अनुसारको खुट्टा कि खुट्टा अनुसारको जुत्ता भनेर तासेर भए पनि ठिक लाउनुपर्छ भनेर त्यो प्रतीकात्मक हो रियल लाइफमा भने त खुट्टा काटिन्न होइन र प्रतीकात्मक हिसाबले चाहिँ नमिले नै मिलाउनुपर्छ भन्ने सेन्समा र एकताप्रति मतलब बडो अन्तर्निहित एउटा प्रतीकात्मक अभिव्यक्ति भनेर मैले बुझ्छु अलिकति चाहिँ तपाईँहरूलाई चाहिँ त्यो इन्डिकेट गरे हो कि अलिकति माओवादीले बेला बेलामा ठुल्ठुलो कुरा गर्छ भने यतै भन्ने भएन त दुवै पार्टीले भन्ने पनि हुन्छ फेरि दुवैले भन्ने पनि हुन्छ तर त्यो चाहिँ बढीमा चाहिँ प्रतीकात्मक हो र एकता हुनुपर्छ भन्ने भावको एउटा अभिव्यक्ति हो भन्ने मात्रै बुझ्छु मैले त्योभन्दा बढी अस्ति 9 गतेको त्यो ब्यानर काण्डपछि तपाईँहरूको पार्टीको एकजना नेता जिम्मेदार नेता हुनुहुन्छ मणि थापा उहाँले लेखेको देखेको थिएँ मैले सामाजिक सञ्जालमा कि यो अब एकता र रूपान्तरण होइन एकता र सङ्घर्षको बाटो अप्नाउने कि भनेर उहाँले क्वेसन मार्क राख्नु भएको थियो के भन्नुहुन्छ होइन एकता भनेको सङ्घर्ष पनि हो हामी त दण्डात्मक भौतिकवाद मान्छौँ हरेक चिजको विपरीतको एकत्व हो एकताभित्र सङ्घर्ष पनि हुन्छ सङ्घर्षभित्र एकता पनि हुन्छ तर अहिले हामी मूलभूत रूपमा चाहिँ के भने एकताको पाटोबाट सहमतिबाट एकता गर्ने नमिलेका विषय चाहिँ आन्तरिक बहस छलफल भनेको त सङ्घर्ष पनि हो विचारको त्यो चाहिँ त्यता गर्ने भनेको छ हुन्छ त्यो त यो सङ्घर्षको बाटो भन्ने उहाँले क्वेसन राख्नु भएको छ त्यसमा अब के बढी चाहिँ त्यो राष्ट्रिय सभा गिरेकै उसमा हो निराश हुनुभएछ जस्तो भयो निराश होइन उहाँ साहित्यकार पनि हो आफ्नो ढङ्गको साहित्यिक अभिव्यक्ति उहाँले प्रस्तुत दिक्क लाग्यो नि हुनसक्छ नि यति झन्डामा त्यो लफडा छ भोलि कस्तो हुने होला भनेर के थियो उहाँको मैले सोध्न त भ्याएन मैले पनि हेरेको थिएँ अस्ति राधाकृष्ण मैनाले आउनुभएको थियो उहाँ हुन त त्यो विचारमा सहमत हुनुपर्छ केही जरुरी छैन तर उहाँले एउटा सुझाव के दिनुभएको छ पार्टी एकताको सन्दर्भमा भने कि यो दुईजना अध्यक्ष भएर जाने मोडलले चाहिँ भोलि पिरोल्न सक्छ
गाह्रै होला बरु एउटा अध्यक्ष मण्डल निर्माण गर्नुस् अथवा एउटा केही फरक गर्नु तर दुई जना अध्यक्षले चाहिँ समस्या ल्याउँछ है भनेर उहाँले सुझाव दिनुभएको छ यो सुझावलाई के भन्नुहुन्छ होला उहाँका पनि के अनुभवले दिनुभएको होला उहाँको कोड होला हामीले अध्यक्ष दुई जना तर फेरि टिम हो भनेर हामीले संयोजन समिति बनाछौँ र यता कमिटी बनाउँदाखेरि पनि के भने एउटा व्यक्तिले डिसिजन दिएन हाम्रो एक त सबैको त्यसो भने हाम्रो कम्युनिस्ट पार्टी भनेको त के हो भन्दाखेरि कमिटी प्रणाली हो सामूहिक निर्णय अनि त्यसको व्यक्ति जिम्मा लिएर कार्यान्वयन गर्ने कुरा हुन्छ त्यसो गर्दाखेरि हामी त कमिटीको कुरा गरिरहेछौँ 299 कमिटी बनाउने अनि पोलिट ब्युरो अनि थाई समिति अनि दुईवटा अध्यक्ष भनेछौँ त्यसरी त्यो कमिटी प्रणालीमा जान्छ त्यो अहिले त फेरि दुइटै पार्टीका अध्यक्ष दुइटै प्रधानमन्त्री दुइटैले आफ्नो आफ्नो आन्दोलनको भूमिका र निर्माण गरेको व्यक्तित्व उहाँहरूले निर्वाह गरेको मतलब नेतृत्वको भूमिका सबै चिजलाई गरेको छ आममा सधैँभरि जस्तो अहिले हामी एकता गर्दैछौँ माथि दुई अध्यक्षात्मक प्रणाली भएपछि तलकै होला हरेक अब प्रदेश जिल्ला इलाका मतलब पालिका आदि होला त भन्दा मेरो विचार हुन्न त्यहाँ चाहिँ एउटा अध्यक्ष सचिव यस्तै केही भएर जाला त्यो अस्ति चलिरहेको थियो नि यो 50-50 बहस यो 50-50 बहस भनेको चाहिँ नेतृत्वमा मात्र हो कि तल्लो तहसम्म हो त्यो मेनली नेतृत्व हो होइन मेनली सामान्यतया अब तल नै हुन्छ तर पार्टी सदस्य त्यहाँ क्रियाशील कार्यकर्ता नेताको स्तर हेरेर तलमाथि नै हुनसक्छ 50-50 चाहिँ अब दुवैजना सहअध्यक्ष हुने तपाईँको अघिको शब्दै सापट्टि लिने हुने दुवैजना कार्यकारी हुने भनिसकेपछि फेरि प्रचण्डजीले फेरि 50-50 भन्नु बुझिनँ त्यो चाहिँ मैले होइन कमिटीको कुरा होला अध्यक्षले बोले स्थायी समिति केन्द्रीय समिति नै केन्द्रीय समिति भएपछि 1/3 पिपी भन्छ त्यसको 1/3 फेरि थाई भन्छ त्यहाँनिर हो जस्तो लाग्छ तपाईँहरूको 4,000 थियो नि केन्द्रीय कमिटी त्यसलाई ल्याएर फेरि 50-50 पार्दा त यता सचिवालयतिर जान्छ उहाँहरूको 167 कतिको केन्द्रीय समिति छ वैकल्पिक समिति गरेर 200+ छ त्यसरी यता त के हुन्छ त्यही हाराहरूमा जान्छ ए 50-50 भनेको उहाँ एउटा त नेतृत्व तहको कुरा भयो अर्को चाहिँ नि यो कमिटीहरूमा पनि 50-50 होस् भन्ने कमिटी बरु कमिटी तल चाहिँ मतलब सङ्गठनको आधार हेरेर पनि हुनसक्छ तर केन्द्र चाहिँ मूलभूत रूपमा नीति निर्माण गर्ने थलो हो अनुमान गर्नेले चाहिँ यो सरकारमा पनि 50-50 भनेको प्रधानमन्त्रीको अवधि पनि 50-50 होस् भनेको हो भन्ने त्यो चाहिँ दुईवटा अध्यक्षले के समझदारी गर्न छ तपाईँहरूको लेभलसम्म आइपुगेको छैन यो कुरा चाहिँ अब तपाईँहरूको पनि सरकारमा हुनुहुन्छ अहिले त एक दुई पार्टी एक नभइसके पनि तपाईँहरू महत्त्वपूर्ण हिस्सा लिएर हुनुहुन्छ सरकारको अहिलेसम्मको काम क्रियाकलापबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ अब प्रतिपक्षले त 100 दिन कुर्नपर्छ भन्छन् म त त्यही पार्टीको मान्छे त्यही भएर सरकारको अझै समीक्षा गर्ने बेला अझै भएन मेरो विचार 50-60 दिन कति भयो सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट भनेर त्यो सन्तोष मानेर बस्ने बेला नि भएन अहिले भर्खर एकदम गुणात्मक परिणाम आइहाल्नुपर्छ भनेर अपेक्षा गर्ने बेला पनि भएन मन्त्रीहरू चाहिँ वक्तृत्व कलामा भाग लिए जस्तो गरी बोल्दै हुनुहुन्छ तपाईँहरूलाई अलिकति ईर्ष्या लागेको छैन हामी पनि मन्त्री भावै बोल्न पाइन्थ्यो त्यसरी भनेर जहाँ बोले पनि हुन्छ जति पनि मन छ नि देशैभरि पार्टी सङ्गठन छ जनता छ जहाँ गएर त्यस्तो त्यही बोल्ने कुराको भएन रिजल्ट निकाल्ने उहाँहरूलाई चुनौती पनि छ फेरि तपाईँहरूले भन्नुभएको छैन बोल्ने होइन काम गर्ने भनेर होइन हामी त्यो भने होइन पार्टीले त भन्नु पर्ला पार्टीले जिम्मा दिएको छ होइन काम गर्नुहोस् रिजल्ट निकाल्नुहोस् रिजल्ट ओरिएन्टेड काम गर्नुहोस् योजनाबद्ध काम गर्नुहोस् भनेर केही दिन अगाडि अध्यक्षले बोलाएर त्यो बैठकमा म पनि थिएँ उहाँहरूलाई निर्देशन दिनुभएको छ प्रधानमन्त्रीको चाहिँ नि कामबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ अब अहिले मैले भने नि प्रतिपक्षमा त समीक्षा गर्दिनँ अहिले म त जनमत त्यही गठबन्धनको तर अहिले बेला भए होइन अस्ति सचिवको बेलामा त तपाईँहरू अलिकति बोल्नुभयो नि होइन सामान्यतः सचिवको त विधिको कुरा के हो भने प्रकाश सहसचिवको नि क्याबिनेटमा डिसिजन हुन्छ कुन मन्त्रालय र कुन मन्त्रालय लाने तर सामान्यतः प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्री हो नि त हुन्छ तर फेरि क्याबिनेटको आफ्नो कार्यविधि पनि त हुन्छ नि तर विधिभित्र पटक पटक मन्त्री भइसकेका मान्छे हो नि तपाईँलाई लामो राम्रो अनुभव छ तब त मैले बुझेँ अहिले विधिमा कस्तो छ भने सहसचिवको नि कुन मन्त्रालयबाट कहाँ लाने भन्ने कुरो क्याबिनेटमा डिसिजन हुन्छ सचिवको त झन् सधैँभरि क्याबिनेटमा हुन्छ अहिले मात्रै भएन अरे हो हाम्रो प्रधानमन्त्रीको सिस्टम हो अरू कुनै पनि मन्त्रीले नचाहेर प्रधानमन्त्री मात्रै डिसिजन गरे पनि त्यो आधिकारिक हुन्छ होइन त्यो त हुन्छ तर हामी कहाँ एउटा खराब चलन पनि थियो नि कि मन्त्रीले आफूलाई मन परेको सचिवलाई तानेर ल्याउने अनि आफूले जे जे भने त्यति गराउने त्यो जति भए पनि त तिनै सचिव तिनै मन्त्रालयमा जाने त हुन् तर हामीसँग त झगडा सचिव पनि टर्ने अनि फेरि के छ भने अहिले भर्खरै गएका मन्त्री छन् तिनीहरूको कुन उस छ र होइन धेरै जसो त नयाँ गयो नि मन्त्रीमा त सबै पार्टीबाट जाँदा त्यहाँ त के हुन्थ्यो
तैपनि उनी छान्न त अब छानेर राख्न पाबे नछान्ने त कसैले प्रधानमन्त्रीको विपक्षमा त कोही पनि मन्त्री खडा हुने थिएन तर फेरि त्यहाँ यसो छलफल भएर फलाना पठान पठानी भनेर प्रधानमन्त्रीले राखेपछि मान्थे होला होइन तर राखेन भन्ने मैले सुनेको हो होइन प्रधानमन्त्रीलाई यो पनि लागे हुनसक्छ कि अब पुग्नुपर्ने धेरै माथि उचाइमा छ यो सचिवहरू छान्दा नै मन्त्रीले मनोमानी गरे भनेदेखि मेरो यो समृद्धिको लक्ष्य चाहिँ बेकार कागजमा मात्र सीमित रहन सक्छ यहाँनिर मैले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्या पनि त अहिले भर्खर गएको मन्त्री छन् केही गरेकै छैन त्यो होइन र सरकार भनेको नि टिमले चलाउने कुरा हो मन्त्रीहरूले नगरेर प्रधानमन्त्री गरेर त्यसरी नबनाए हुन्छ नि त भने त एउटै प्रधानमन्त्रीले सबै मन्त्रालय चलाए पनि त यदि त्यो हो भने त त्यस्तो होइन टिमले निकाल्ने परिणाम हो यहाँनिर चाहिँ अलिकति सल्लाह गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँलाई अब यो अगाडि जाँदाखेरि नि यो त एउटा सिम्टम हो नि त होइन कि प्रधानमन्त्रीले चाहिँ बेला बेलामा चाहिँ नियम चाहिँ अलिकति मिच्नु हुँदो रहेछ अलिकति ह्याकुलाले मिच्न खोज्नु हुँदो रहेछ भन्ने चाहिँ लागेको छ त्यो पनि भन्दैन मैले त्यो पनि उहाँलाई चाहिँ एउटा नयाँ केही गरेर देखाउँ भन्ने हुटुटी छ परिणाम निकालौँ भन्ने छ कताबाट हुन्छ भने उहाँलाई कोही न कोहीले त पक्कै सुझाव दिन्छन् अब यो हुटहुटी चाहिँ रारा पुगेपछि आउँछ कि लुम्बिनी पुगेपछि आउँछ कि अब कहाँ पुगेपछि अथवा इन्डिया गएपछि आउँछ कि इन्डियाको प्राइम मिनिस्टर आइपुगेपछि आउँछ कि विकास चाहिँ कहाँबाट आउँछ यहीँबाट आउँछ सिंहदरबारबाट आफ्ना मन्त्रीहरू आफ्ना सचिवहरू आफ्ना ब्युरोक्रेसीका भित्रका विज्ञ विशेषज्ञहरूलाई लिएर सरकारबाट एकदमै बढीभन्दा बढी एकदम वस्तुवादी व्यवहारवादी आवश्यकताका नीति योजना कार्यक्रम बनाउने अनि सरकार पार्टीको पार्टी अनि जनता त्यहाँबाट मात्रै आउँछ परिणाम कोहीबाट नै आउन्न उत्तरबाट नै आउन्न दक्षिणबाट नै आउन्न कसैले ल्याइदिने पनि होइन त्यो हामीले आफूले गर्ने आफैले हो त्यसो गर्दाखेरि चटक्क सरकारमा गएका मन्त्रीमाथि पार्टीले पनि नीति बनाउन सहयोग गर्नु पर्यो पार्टीको सहयोग सरकारका सबै संयन्त्रहरूको सहयोग सबै विज्ञ विशेषज्ञहरूको सहयोगबाट सरकारले नीति योजना कार्यक्रम बनाउने अनि पार्टी प्लस जनता सरकार पार्टी र जनता त्यो तिन थरी नमिलिकन परिणाम आउन अहिले त चाहिँ नि जम्मै के छ भने कि रेल आउँछ भनेको छ पानी जहाज आउँछ भनेको छ सबै यो अलिक ठुल्ठुला कुराबाट मात्रै हामी प्रभावित परिकल्पनाको कुरा होला तर जनताले सानो सानो कुरामा पनि सुधार खोजेको छ आफूले पाउने सेवा बिना विलम्ब आफूले पाउने सेवा बिना पैसा होइन सरल रूपमा अनि आफूले पाउने सुविधाका निम्ति कसैको भन्सुन बिना सहज ढङ्गले पाऊँ भन्ने छ त्यहाँ त सुरु गरेर त्यसको लागि हाम्रो ब्युरोक्रेसी तयार छ तपाईँलाई त्यस्तो लाग्छ हुनुपर्छ अहिले कस्तो छ ठिकै होला कसैले असहज भयो भनेको मैले सुनेको थिएँ तपाईँ मन्त्री हुँदाखेरि सहज थियो थियो हामी भर्खर गएको थियौँ नयाँ आएको उहाँहरू पनि केही केही यताउता गर्ने छुट छैन भने जस्तो हुन्थ्यो होइन त्यो ठिकै थियो हाम्रो गऱ्यो भने मन लाएर गर्ने हो भने हाम्रो ब्युरोक्रेसी असाध्यै सक्षम छ यदि उसलाई मन लाएर बिगार्न पऱ्यो भने बिगार्न पनि सक्षम छ तपाईँहरूले चाहिँ भूमिगत कालमा या तपाईँहरू विद्रोह गरिरहँदाखेरि त हाम्रो ब्युरोक्रेसीप्रति तपाईँहरूको धार त फुडा तीव्र गतिको चल्थ्यो नि फेरि होइन यो बताबुङमा पार्नुपर्छ भन्ने हो हामीले नोकरसाई भनेर तपाईँहरू दिनुहुन्थ्यो अहिले पनि कुरा हो कि राजनीतिमा ठुलो परिवर्तन भएको छ ठुलो परिवर्तन भएको छ नि त युग परिवर्तन भएको छ त्यसरी सबैको सोच परिवर्तन हुनुपर्छ मलाई ब्युरोक्रेसी त्यत्रो परिवर्तन भएको छैन भन्ने चाहिँ लाग्दैन मतलब चलाउनेले कसरी चलाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भने तपाईँलाई लाग्छ होइन चलाउन जाने भने यो राम्रो औजार हो त्यस भएदेखि चलाउनु होइन भने राम्रोसित चलाउनु होइन भने त्यसले असहयोग गर्यो भने तपाईँ जति उफ्रे पनि केही अर्थ हुन्न तर एउटा प्रधानमन्त्रीहरूको के देखिन्छ कि निस्किने बेलामा चाहिँ मलाई ब्युरोक्रेसीले सहयोग गरेन भनेर जस्तो प्रचण्ड प्राइम मिनिस्टर हुँदा निस्किने बेला पनि उहाँले यो वाक्य बोल्नुभयो अरू प्राइम मिनिस्टरहरूले पनि बोले त्यो चाहिँ हो कस्तो थियो भने राजनीतिक अस्तित्व थियो नि अनि अब यो सरकार यति बेला जान्छ भन्ने ब्युरोक्रेसी त थाहा छ त्यहाँदेखि यसको किन गर्ने भनेर अलि स्क्याप हुने भाग दिने र त्यो अन्तिम दिनसम्म नै काम गर्न चाहन्छ नि त मन्त्री प्रधानमन्त्रीले त्यो प्रक्रियाबाट ब्युरोक्रेसी चाहिँ हिडन भइदिने त्यति बेला चाहिँ अर्को आउँछ र गरौँला भनेर पर्खेको जस्तै अन्त यो त गइ त हाल्छ नि नौ महिनाको त हो आठ महिनाको त हो भन्ने त्यो सोचले चाहिँ धेरै काम गर्यो अब त्यो छुट छैन त्यति बेला त छोइएला कि छोइएला कि भनेर सचिवजीहरू बाहिर बाहिर पर पर हुने मान्छे विभिन्न बाहनामा सीमादारबाट बाहिर हिँड्दै नि होइन त्यो हुन्छ त्यो त्यसको कारण चाहिँ राजनीतिक अस्थिरता थियो फेरेर आउने अहिले गरौँ आउने सरकारले फेरि के गर्ने भन्ने उहाँहरू तर्सित पनि आशङ्कित पनि अब मन नपरेको सरकार भए गए पख मैले चाहेको आउँछ भन्ने
आकांक्षा र आशा पनि होला त्यसले पनि थिएन तर अहिले के छ भने यो त राजनीति स्थिति धन्नै तीन चौथाईको उले राख्छ सरकार र कम्तीमा दुई वर्ष त निश्चित छ न त पाँच वर्ष यो टिक्छ सरकार हैन त्यसै गर्दा अब कसैलाई पनि यताउता स्क्याप हुने छुट छैन लुकेर भागेर असहयोग गरेर बस्ने छुट चाहिँ छैन पाँच वर्ष कि दुई वर्ष यो सरकार पाँच वर्ष हो पात्र यताउता मतलब कोही भयो भने नि अब सरकार चाहिँ पाँच वर्ष जान्छ तपाईँहरूको एकताको घोषणा भइसकेपछि तपाईँले सैद्धान्तिक रूपमा मोटो अर्थमा हामी एक हुनेछौँ है भनेर भन्नुहुन्छ नि होइन र एक हुनुहुनेछ एक भइसकेपछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुनेछ त्यसपछि एकताको महाधिवेशन गर्नको लागि कति समय लाग्नेछ तपाईँहरूलाई डेढ दुई वर्ष ढाई साढे दुई वर्षसम्म पनि लाग्ला त्यो प्रक्रिया मिलाउनको लागि प्रक्रिया नै मिलाउनु पऱ्यो त्यसपछि अलिक सहकार्य गर्दै जाँदाखेरि मनोविज्ञानका कुरा कार्यशैलीका कुरा पार्टीले सरकारको नेतृत्व गर्छ सरकार कामलाई पनि निर्वाह ढङ्गले अगाडि जान दिने कुरा आदि आदि गरेर फेरि हाम्रा हामीले जे विषय थाती राखेर आन्तरिक अध्ययन भनेको छौँ त्यसको अध्ययन अनुसन्धान बहस छलफल माथिदेखि तल कतिपय विषय पार्टीभन्दा बाहिर जनमानसमा लगेर गराउने छलफल आदिले चाहिँ एउटा खालको समयको माग गर्छ त्यो करिब करिब डेढदेखि दुई वर्ष अहिले दुई वर्षै भनौँ न कम्तीमा होइन दुई वर्षको बिचमा चाहिँ नेतृत्व परिवर्तन भनेको सरकारको पनि पार्टीको पनि त्यही बेला नै रहन्छ अब त्यो त त्यो महाधिवेशन अधिकार सम्पन्न निकाय हुन्छ त्यसले जे गर्छ मनमा यस्तो आउँदैन कि त्यो महाधिवेशनमा जाँदाखेरि चाहिँ माओवादीबाट गएका साथीहरू त अब उसै पनि सङ्गठनको हिसाबले त अलिक सानो आकारको भयो एमालेको अलिकति ठुलो आकारको भयो त त्यहाँ जाँदाखेरि महाधिवेशनमा जाँदाखेरि माओवादीको तर्फबाट यदि प्रचण्ड नै अध्यक्षमा उठ्नुभयो भने पनि त्यो सङ्गठनले साथ दिँदैन भन्ने कुराको हेक्का छैन तपाईँहरूले छैन हामी त एकता गरेर भोलि प्रचण्ड पनि त्यही पार्टीको ओली कमरेड पनि त्यही पार्टीको माधव नेपाल कमरेड त्यही पार्टीको हुने जो स्थिति हुन्छ नि त्यो अब फरक समय अहिले त हामी दुई ठाउँ बसेर दुईवटा पार्टी हेरेका छौँ जब एउटा हुन्छ नि त्यो अन्तर घुलनले त नयाँ बन्छ हामी हामी एमालेमा जाने र एमाले हामीलाई के गर्छ भन्ने अथवा एमालेकै साथै माओवादीमा आउने र माओवादीले के गर्छ भन्ने कुरा होइन हामी नितान्त नयाँ पार्टी का रूपमा अगाडि बढ्दै जाँदाखेरि मिल्नेहरू नमिल्ने हुन्छ नमिल्नेहरू चाहिँ मिल्नेमा रूपान्तरण गर्ने हुन्छ यो छुट्टै अहिले हामी स्थिर रूपमा सोच्यौँ भने त्यो अर्कै कुरा हुन्छ त्यो गतिमा जब एक भएर जान्छ त्यो अर्कै हुन्छ त्यहाँनिर चाहिँ प्रचण्डले महाधिवेशनपछिको अध्यक्ष चाहिँ अहिले बुक गर्न खोज्नु भएको छ भन्ने कुरा सत्य हो बिल्कुल होइन अधिवेशन त्यहाँ हुँदै महाधिवेशन भनेको त सङ्गठनको त सर्वोच्च निकाय हो मा त्यसो भने त्यो त्यो बुक गर्ने भनेर यदि कसैले यति भने मैले यसलाई बडो नेगेटिभ शब्दका रूपमा लिन्छु त्यो भन्दा महाधिवेशन किन चाहियो त नेतृत्वले हामी कहाँ त फेरि कार्टेलिङ पनि गर्छ नि त्योमा हामी सबै खालका कार्टेलिङ चाहिँ अन्त गर्दैछौँ राज्यमा रहेका समाजमा रहेका पार्टीमा रहेका सबै कार्टेलिङ खारेज आजकै मितिबाट खारेज अर्को कुरा यो सरकार सञ्चालनको सन्दर्भमा चाहिँ अलिकति यो वैदेशिकसँग सम्बन्धित चाहिँ जस्तो हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण भयो भारत भ्रमण हुँदाखेरि हाम्रो प्रधानमन्त्रीले भन्दा पहिला भारतीय पक्षबाट मिति सार्वजनिक भयो त्यही कुरा अनुमोदन भयो हाम्रो प्रधानमन्त्री जानुभयो फर्कि पनि सक्नुभयो अब फर्केर आउनुभयो र भारतीय प्रधानमन्त्री पनि आउनुभयो हामी कहाँभन्दा पहिला भारतको एउटा कुनै सञ्चार माध्यमले मिति सार्वजनिक गरियो र अनौठो त्यही मिति नै अहिले लालमोहर लाग्यो भनेको हामी तपाईँहरू एकचोटि भन्ने गर्नुहुन्थ्यो नि अर्ध औपनिवेशिक छ यो नेपाल भनेर हो रहेछ है त्यो त नभन तर डिप्लोमेटिक प्रक्रिया चाहिँ त्यो त्यस्तो हुन्न जस्तो लाग्छ त्यसलाई चाहिँ हामीले बडो अझ यो त बढी राष्ट्रवादी भन्ने सरकार पनि हो त्यसले आफ्नो जे पहिचान छ त्यो अनुसारको व्यवहार गरोस् भन्ने चाहिँ सबैको अपेक्षा हुन्छ मेरो पनि छ प्रधानमन्त्रीसँग त मानिसहरूको धेरै अपेक्षा थियो र यो तपाईँले भने जस्तै राष्ट्रवादी प्रधानमन्त्री अडिने प्रधानमन्त्री भनेको मितिमा समेत नअडिएपछि त मान्छेको नाकमा ठेस लागेन अहिले नै त्यसो भन्ने बेला त भएन तर फेरि हामी दुई ठुला छिमेकीको देशमा छौँ अनि हामीले दुवैतिरको सन्तुलित सम्बन्ध कायम गर्ने कुरा दुवैसित विश्वासका सम्बन्ध कायम राख्ने कुरा त्यसो भन्नुको मतलब भारतसँग चाहिँ अलिक बढी झुक्नै पर्ने हामीले आवश्यकता हो त्यसलाई जरुर पनि प्रधानमन्त्रीले कतै पनि नजरअन्दाज गर्नु एउटा मितिमा एउटा मिति होइन एउटा मितिमा सम्म पनि हामी अडिन सक्दैनौँ भनेदेखि त हामीले त कसरी के अरू मलाई चाहिँ जानकारी छैन अहिले तपाईँले भन्नु अब म बुझाउँला यो यो पार्टी मेरो पार्टी मार्फत सरकारसित बुझाउँला तपाईँहरू त झन् आश गरिएको अहिलेको चाहिँ सरकार हो नि त तब त त्यसो भएर अहिले तपाईँले भन्दैमा त्यही हो भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन के त्यसो गर्दाखेरि मैले बुझ्छु अब मेरो पार्टी मार्फत सरकार गरेर
अब त्यस भएदेखि चाहिँ यो जुन प्रक्रिया भयो सुनेकै आधारमा भन्ने हो भने चाहिँ यो प्रक्रिया तपाईलाई ठीक लाग्यो हामीले दिनियो हामीले दिनुपर्छ हामीले बारेमा हामीले निर्णय गर्नुपर्छ हामी कहिले जानी भन्ने कुराको निर्णय पनि हामीले गर्नुपर्छ हामीले अरु पाउनालाई कहिले हाम्रो देशमा बोलाउनु भन्ने कुराको पनि हामीले निर्णय गर्नुपर्छ म यति चाहिँ भन्न सक्छु हस यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईलाई पनि धन्यवाद आज हामीले पम्फा भुसालसँग कुराकानी गरेका थियौँ उहाँ नेकपा माओवादी केन्द्रको एकजना नेता हुनुहुन्छ उहाँसँगको कुराकानी अहिलेलाई यति नै खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार